गोरखाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें। नमस्कार, हजुर सबै सबैलाई। विशेष हालै सम्पन्न भएको भारत सरकारको अन्तरिम बजेट सेसनमा पनि हामी गोर्खा जातिले दार्जिलिङ पहाड़ तराई र डुवर्सको आम नागरिकले न्याय पाउन सकेनौं। यो बडो खेदको कुरो हो अनि दुर्भाग्यपूर्ण कुरो पनि हो। दार्जिलिङ पहाड़ले गोर्खा जातिले तराई र डुवर्सले सिलगढ़ी तराई र डुवर्सले 2009 सालदेखि भारतीय जनता पार्टीमाथि आस्था र भरोसा राखेर तीन तीनजना हामीले सांसदलाई जिताएर पठायौं। त्यो पनि कम मार्जिनमा होइन, लाख लाखको मार्जिनमा। तथापि अन्तरिम बजेट को अन्तिम दिन, जो दशौं दिन भारतको प्रधानमन्त्रीको सम्भाषण थियो, त्यसमा पनि कतै उल्लेख हुन्छ कि भन्ने आशा झिनो आशा राखे तापनि सो पनि हुन गएन। आज भारतीय जनता पार्टीले केवल दार्जिलिङ पहाड़ तराई र डुवर्स अनि गोर्खा जातिलाई चुनावको बेलामा मात्रै प्रयोग गरेको साबित भयो। उनीहरूको आश्वासन, उनीहरूको भनाई, उनीहरूको वक्तव्य, त्यो प्रधानमन्त्रीले गोर्खाको सपना मेरो सपना, साथै अमित शाहले कालिम्पोङबाट गोर्खाहरू डराउनु पर्दैन, गोर्खाहरूको साथमा हामी छौं, भारतीय जनता पार्टी छौं, गोर्खाहरूले न्याय पाउनेछ भन्ने आदि वक्तव्य, हाम्रै सांसदहरूले धेरैपल्ट वचनहरू दिए, भगवानलाई शिरमा राखेर पनि वाचा गरे, सो पनि पूरा हुन सकेन। यी सबै कुरो झुट प्रमाणित भए। यो झुटो वचन झुटो आश्वासन झुटो वक्तव्यको चौतर्फी विरोध भइरहेको छ, व्यक्तिगत रूपमा पनि विरोध भइरहेका छन् भने संघ संस्थाको तर्फबाट पनि विरोध भइरहेको छ, अनि कतिपय क्षेत्रीय राजनैतिक दलहरूले पनि आफ्नो कार्यक्रमहरू गरेर विरोध गरिरहेका छन्। यो स्वाभाविक पनि हो, गर्नु पनि पर्छ, किनभने हामीले एक वर्ष होइन, दुई वर्ष होइन, तीन वर्ष होइन, पाँच वर्ष होइन, 15 वर्ष भारतीय जनता पार्टीले दियौं। तर हामीले तीन सांसद बनाएर पठाउँदाखेरि पनि भारतीय जनता पार्टीले हामीमाथि, गोर्खाहरूमाथि, पहाड़को दार्जिलिङ पहाड़ तराई र डुवर्समाथि कुनै प्रकारको न्याय दिन सकेन। र विशेष म आज यो कुरोलाई अझ पुष्टि गर्दै अर्को म भन्न चाहन्छु कि दुई दिन अगाडि भारत सरकारको एक विभागबाट एउटा अधिसूचना या अध्यादेश जारी गरिएको थियो, जसमा सेन्ट्रल आर्म पार्लियामेन्ट्री फोर्स कन्स्टेबलको लिखित परीक्षाहरू हुने त्यहाँ उल्लेखित छन्। अनि यो लिखित परीक्षा भारतको 128 वटा शहरहरूमा हुन गइरहेको छ आगामी 20 फरवरीदेखि 7 मार्च 2024। अनि यी परीक्षाहरूमा सधैँ झैं भन्दा अहिले अलिकति परिवर्तन उहाँहरूको अध्यादेशमा आयो, जसमा हिन्दी अनि अंग्रेजी भाषा बाहेक अन्य 13 वटा प्रादेशिक भाषाहरूलाई पनि त्यहाँ मान्यता दिएको छन्। जस भन्नु मतलब कोही पनि परीक्षार्थीले आफ्नो भाषामा त्यहाँ परीक्षा दिन सक्छ, हिन्दी इङ्ग्लिस बाहेक अन्यले। अनि 13 वटा ती भाषाहरू हुन् आसामिज, बेङ्गोली, गुजराती, मराठी, मलयालम, कन्नड, तामिल, तेलुगु, उडिया, उर्दू, पंजाबी, मणिपुरी अनि कोंकणी। तर नेपाली भाषाले पनि 8 अनुसूचीमा मान्यता पाएर हाम्रो भाषालाई त्यहाँ परीक्षाको रूपमा स्वीकार गरिएको छैन। यो
अति भन्दा पनि अति लिंग्विस्टिक डिस्क्रिमिनेशन भनिन्छ, भाषिक भेदभाव भएको हामीले अनुभव गरेका छौं। अनि जब यो अध्यादेश विभागले जारी गरे लगतै भोलिपल्ट संसद भवनमा संसदमा भारतका गृहमन्त्री अमित शाहले गृह मन्त्रालयको तर्फबाट साथसाथै मिनिस्ट्री अफ कोअपरेशन को तर्फबाट उहाँले एउटा वक्तव्य राख्नुभयो कि यो एउटा ऐतिहासिक निर्णय हो, एउटा यो हिस्टोरिकल डिसिसन भयो। यो अमित शाहले भन्नुभएको संसदमा संसद भवनभित्र अन रिकर्ड छ कि उहाँले भन्नुभयो कि यो सेन्ट्रल आर्म पेलाटेरी फोर्सको कन्स्टेबलको परीक्षामा जुन प्रादेशिक भाषा 13 वटालाई त्यस मान्यता दियो र परीक्षार्थीहरू ती 13 वटा भाषा जान्नेहरूले आफ्नो भाषामा आफ्नो मातृभाषामा परीक्षा दिन सक्छ र यो एउटा भारत सरकारको ऐतिहासिक पहल हो अनि यो ऐतिहासिक निर्णय हो। अब यी बेरोजगार युवाहरूले आफ्नो मातृभाषामा परीक्षा दिन सक्छ भन्ने उहाँले उल्लेखित गर्नुभयो। बेशक उनीहरूको लागि उसको लागि गृहमन्त्रीको लागि एउटा हिस्टोरिक होला, तर यसमा पनि गोर्खाहरूलाई आघात पुरेको छ। आज नेपाली भाषाले मान्यता पाएर पनि हामीलाई यसरी दुर्व्यवहार गरेकोमा भारत सरकार अनि भारतीय जनता पार्टीको म घोर भर्त्सना गर्न चाहन्छु। बेशक आज 12 तारिक हो, अब यो परीक्षा हुन अझै 8 दिन छ। यो जुन अध्यादेश जारी गरेको छ त्यसमा संशोधन गरेर नेपाली भाषालाई पनि अन्तर्भुक्त गरिएको हुनुपर्छ। साथै 128 वटा जुन सहर छ त्यसमा थप गोर्खा बहुल्य सहरहरूमा पनि यो परीक्षा राखिदिएको हुनुपर्छ। यसको निम्ति म वर्तमान सांसद भाइ राजु विष्टज्यूलाई आफ्नो पक्षबाट पहल गरिदिने यसै प्रेस विज्ञप्ति मार्फत म अनुरोध जनाउन चाहन्छु। साथै जुन प्रकारले लिंग्विस्टिक डिस्क्रिमिनेशन भयो गोर्खाहरूमाथि, नेपाली भाषी गोर्खाहरूमाथि जुन भाषिक भेदभाव भयो, यस विषयमा म एक गोर्खा जातिको सन्तानको नाताले साथसाथै एक राजनैतिक दलको एक कार्यकर्ताको नाताले कंग्रेस पार्टीका शीर्ष नेतृत्व श्री राहुल गान्धीज्यू अनि श्री अधिरञ्जनज्यूलाई म पत्रचार गर्नेछु र यहाँबाट अब पुष्ट हुन्छ कि भारतीय जनता पार्टी अनि वर्तमान केन्द्र सरकार नेपाली भाषी गोर्खाहरूमाथि चिन्तित छैनन्, उहाँहरू हामीप्रति इमान्दार छैनन्, हामीलाई केवल भोटको मसिनको रूपमा प्रयोग बाहेक अरू केही उहाँहरूको मनसाई छैन। र यस विषयमा पनि म विभिन्न संघ संस्थाले, जातिगत संघ संस्थाले, भाषिक संस्थाले तपाईँले पत्रचार गरिदिने म अनुरोध गर्न चाहन्छु र विभिन्न राजनैतिक दल गैर राजनैतिक संघ संस्थाले पनि यस विषयमा चाँडोभन्दा चाँडो तपाईँहरूले केन्द्र सरकारलाई पत्रचार गर्ने म माग गर्न तपाईँलाई निवेदन गर्न चाहन्छु। र जुन प्रकारले भारतीय जनता पार्टीले हामीमाथि 15 वर्ष र यो भर्खरै यो 72 घण्टाको घटनाले जुन आघात पुर्याएको छ, यस विषयमा विभिन्न राजनैतिक दलहरू विशेष गरेर मैले हिज र आज देख्नमा हाम्रो पार्टी जो दार्जिलिङ अजय एडवर्ड भाइ नेतृत्व हाम्रो पार्टी अनि अनित थापा भाइ नेतृत्व भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले विरोध प्रदर्शन गरिरहेको छ, यसको म पूर्ण समर्थन गर्न चाहन्छु। पार्टी अलग अलग हुन सक्छ तर जुन अन्याय र अत्याचार हामी भएको छ त्यो सबैले बराबर पाएका छौं, किनभने जातिगत हैसियतले हामी अलग छैनौं, पार्टीगत हैसियतले अलग छौं,
तर जातिगत हैसियतले हामी जब हामीमाथि अन्याय हुन्छ यसरी सबै नै सडकमा ओर्लिएको राम्रो हो। र अन्तमा फेरि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष भाइ अनित थापालाई पनि म निवेदन गर्न चाहन्छु, बेशक तपाईहरुको तीन दिने कार्यक्रम जुन विरोध कार्यक्रम छ यसको म पूर्ण समर्थन दिँदै पनि म तपाईहरुलाई यो पनि एउटा निवेदन गर्न चाहन्छु, हो भारत सरकारले 11 जातिलाई जनजातिको दर्जा त दिन सकेन नै, तर तपाई आज त्यो उच्च ओहदामा बस्नु भएको छ, तपाईको सम्बन्ध राज्य सरकारसँग समदूर छ, तपाईले कृपया आज केन्द्र सरकारले दिएको भाता सर्वभारतीय स्तरमा नै हाम्रो 11 जातिले जनजातिको दर्जा पाउँथे भने अब राज्य सरकारले पनि यदि पश्चिम बंगाल सरकारले पनि पश्चिम बंगालमा बसोबासो गर्नेलाई 11 जातिलाई राज्य स्तरबाट मान्यता दिएर उहाँलाई पनि ट्राइबल राज्यको ट्राइबलको स्टेटस दियो भने पनि अति उत्तम हुनेछ। यसको निम्ति पनि म भाइ अनित थापालाई पहल गरिदिने म अनुरोध गर्न चाहन्छु। र अन्तमा भारतीय जनता पार्टीको जुन प्रकारको हामीप्रतिको विचार हामीप्रतिको सोच हामीप्रतिको उहाँहरूको मनसाई स्पष्ट भए पश्चात अब आम नागरिक लगायत गोर्खा जाति साथसाथै सम्पूर्ण संघ संस्था र राजनीतिक दलहरूले पनि घोत्लेर सोच्ने बेला आएको छ। र यही तपाईहरूलाई जानकारी दिँदै निवेदन राख्दै म आज जुन तपाईहरूको अगाडि आए म समाप्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, वन्दे मातरम्।